बारागढी गाउँपालिकाले सातौं गाउँ परिषद सभामा आर्थिक वर्ष 2078-79 लागि 38 करोड़ भन्दा बढी बजेट सार्वजनिक गरेको छ। चालू आर्थिक वर्षका लागि 38,41,290 रुपियाँ गाउँ सभामा बजेट प्रस्तुत गरेको हो। यस आर्थिक वर्षमा आयतर्फ संघीय सरकारबाट प्राप्त वित्तीय समीकरण अनुदान अन्तर्गत 10,82,00,000 सशर्त अनुदान मध्ये शिक्षा, कृषि, पशु र स्वास्थ्य तर्फमा जम्मा गरी 14,41,00,000 राजस्व र बाँडफाँडतर्फ 6,68,38,000 रहेको छ। त्यसै गरी समपूरक अनुदानतर्फ 69,00,000 र विशेष अनुदानतर्फ 83,00,000 रहेको छ। प्रदेश सरकारबाट प्राप्त बजेट मध्ये वित्तीय समीकरणबाट 73,81,000, प्रदेश सशर्ततर्फ 80,00,000, प्रदेश विशेष अनुदानतर्फ 30,00,000 र समपूरक अनुदानतर्फ 20,00,000। त्यसै गरी आन्तरिक आमदानी अनुमानित 30,00,000 तथा गत आर्थिक वर्षको मौज्दात 2 करोड गरी चालू आर्थिक वर्षका लागि 38,41,290 रुपियाँ सभामा प्रस्तुत गरिएको थियो। त्यस्तै व्यय आर्थिक वर्ष 2078-79 हुने खर्च चालू तथा प्रशासनीय तर्फ 8,18,38,000 रहेको छ भने पुँजीगत तर्फ कार्यालय सञ्चालन तथा विकास निर्माण समेत गरी 12,05,00,000 र संघीय सरकारतर्फ सशर्त अनुदानतर्फ 14,41,00,000 समपूरक तथा विशेष अनुदान गरी 1,52,00,000 प्रदेश समपूरक सशर्त र विशेष अनुदान गरी 1,30,00,000 जम्मा गरी खर्च समेत 38,41,290 रुपियाँ खर्च हुने बताइएको छ। अनुदानतर्फ रु 14,41,00,000 सम्पूरक तथा विशेष अनुदान गरी 1,52,00,000 साथै प्रदेशको सम्पूरक सशर्त र विशेष अनुदान गरी रु 1,30,00,000 गरी जम्मा खर्च समेत रु 38,41,290 रहेको छ। बारागढी गाउँपालिकाले आर्थिक वर्ष 2078-79 लागि जनतामा लोकप्रिय बजेट प्रस्तुत भएको परिषदमा बारागढी गाउँपालिकाको अध्यक्ष देवदत्त बच्छार थारूले बताउनु भएको छ। गाउँ परिषदमा शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन क्षेत्रलाई बढी प्राथमिकतामा राखिएको छ भने युवाहरूका लागि खेलकुद, वातावरण संरक्षण, साना तथा ठूला उद्योग स्थापना, खानेपानी र सामाजिक विकृतिलाई अन्त्य गर्ने बताइएको छ। पर्यटन क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्र एवं यस गाउँपालिकाको अर्थतन्त्रको प्रमुख आधारको रूपमा विकास गर्न प्राकृतिक, ऐतिहासिक, धार्मिक पर्यटन प्रबन्धनको लागि सूक्ष्म ढङ्गले अध्ययन गर्ने तथा यसको लागि आवश्यक पूर्वाधार विकासमा जोड दिइनेछ। विकास निर्माण कार्यमा आन्तरिक राजनीति, खिचातानी र विभिन्न विरोधहरूको सामना गर्दै गाउँपालिकाले समयमा परिषद गर्न सफल भएको छ। गत वर्षको तुलनामा यस वर्ष जनप्रतिनिधि, कर्मचारी र स्थानीय तहहरूले विकास निर्माणको काममा सहयोग गरेको हुनाले गाउँपालिकाले समयमा परिषद गर्न सफल भएको हो। अग्रिम आर्थिक वर्ष 2078-79 लागि नीति तथा कार्यक्रम, लोकप्रिय बजेट प्रस्तुत गर्न सफल भएको प्रमुख प्रशासकीय अमोद चौधरीले बताउनु भएको छ। चालू आर्थिक वर्षमा फागुनभित्र नै सम्पूर्ण विकास निर्माणको काम सम्पन्न गरी गाउँ परिषद गर्ने लक्ष्य गाउँपालिकाले लिएको छ।